एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आजभोलि टिकटकमा यो सङमा 40 बिट ट्रान्जेक्सन एकदमै ट्रेनिङमा आइरहेको छ। सो आज म यसको ट्युटोरियल लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो ग्यालरीमा भएको 5 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर सबै फोटोहरूलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्नु होला। र अब हामीले आफ्नो भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेट अप्सनमा क्लिक गर्ने र अब हामीले 16:9 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै मिलाउँदै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि आफ्नो फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। अब हामीले आफ्नो सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 6.7 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.6 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र फोर्थ फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्डको राख्नुपर्ने हुन्छ र फिफ्थ फोटोको ड्युरेसन हामीले 0.7 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र बाँकी अब सबै फोटोहरूमा हामीले पेन्डुलम 1 एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो अब हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको फ्रेम अप्सनमा क्लिक गर्ने र अब हामीले सेकेन्ड लाइनको थर्डमा रहेको कलर फस्फोरस इफेक्टलाई चुज गर्ने र यसलाई फुल भिडियोमा लगाउने। फेरि ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने, लभमा क्लिक गर्ने र हार्ट बिटमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन पनि हामीले फुल भिडियोको ड्युरेसन जति छ त्यतिमै लगाउने। सो फेरि ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने, मोड अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र फेरि भिडियो इफेक्टमा क्लिक गरेर मिडियरलाई क्लिक गर्ने र सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर कपी गर्दै फोटोको ड्युरेसन मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो अब सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने, पार्टी अप्सनमा क्लिक गर्ने र सेकेन्ड लाइनको लास्टमा रहेको रिपाइल्स भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो अब यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसनसँग मिलाउने र कपी गर्दै सबै फोटोहरूको ड्युरेसन मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो मैले सबै फोटोको ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गरि पनि सकेँ। र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने, मोड अप्सनमा क्लिक गर्ने र थर्डमा रहेको कोलाजिन स्पार्स भन्ने इफेक्टलाई चुज गर्ने र अब यसको ड्युरेसन पनि हामीले फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। र अब फेरि सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब मोड अप्सनमा क्लिक गर्ने र फर्स्टमा रहेको बटरफ्लाई ड्रिम भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब हामीले फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइ पनि सकेको छ र अब यो भिडियोलाई ग्यालेरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई सिलेक्ट गरेर एड गर्ने। सो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब भिडियोलाई सिलेक्ट गरेर एडिट अप्सनमा क्लिक गरेर रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो अब हामीले आफ्नो फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब भिडियोलाई जुम गरेर स्क्रिनमा फिट गर्ने। सो अब हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने।
सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो ग्यालरीमा सेभ हुन्छ र त्यो भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई। सी यू।